पहिलो चरण चाहिँ हामीले लिग गरिम त्यसपछि नकआउट गरिम अब नकआउट पछि हामीले फर्स्ट नकआउट क्वार्टर फाइनल देखि गरिम अब अहिले हामी सेमी फाइनलमा पुगेको छौँ त्यसपछि फाइनलमा पुग्छौँ यो गेम कहिलेसम्म हुन्छ यो हिजो दुई दिन भयो लगातार आज कति दिन चल्छ अझै अब यो आज लास्ट नमस्कार अब यो हामीले चाहिँ पहिलो फुटसल ओभर 75-76 गयो अहिले 76-77 दोस्रो फुटबल वडा कप रहेछ टोखा नगरपालिका वडा नम्बर 8 र टोखा प्याप्सनको संयुक्तमा हामीले टोखाभरिको ओभर 16 टिम थियो यसपालि 20 टिम भएको छ अब अहिले दुई टिम खेल्न बाँकी छ अहिले दुई दिन गरियो ओभर पनि दुई दिन गरियो आज पनि दुई दिन अब दुई टिम बाँकी छ अब अहिले फाइनल गरेर अब यो दुई टिम खेलेपछि समापन कार्यक्रम आज हुँदैछ हिजो सुरुवात उद्घाटन गरिएको थियो उद्घाटन कसले गर्नुभएको थियो टोखा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष केशव बहादुरले फुटबल दिएर समापन कसले गर्नुहुन्छ समापन अब टोखा नगरपालिकाको मेयर र टोखा नगरपालिका 8 को वडा अध्यक्ष दुवै मिलेर समापन गर्नु विजयी टिमलाई के पुरस्कारको व्यवस्था छ विजयी टिमलाई तपाईँको सिल प्रमाणपत्रहरू व्यवस्था गरेको छ नगदहरू केही छ कि छैन नगदहरू पनि अलिक केही छ अब त्यति अहिलेभन्दा उपयुक्त नहुने जस्तो देखेर हामीले चाहिँ अहिले अलिक गोप्य नै राखेका छौँ त्यसलाई चाहिँ अलिकति अब नगद यो भन्दाखेरि अलि तपाईँको कम्पिटिसनमा अलिकति ऊ होला भन्ने खेल अलिकति बिग्रेला भन्ने हिसाबले चाहिँ खेल राम्रो खेलुन् बच्चाहरूले भन्ने हिसाबले चाहिँ हामीले अहिले यो पुरस्कार त यो पाइन्छ भन्ने हिसाबले गरेको छैन प्रमाणपत्र त सिलको व्यवस्था चाहिँ छ भन्ने